स्वागत छ साथीहरू तपाईँहरूलाई टेक सन्तोष च्यानलमा। आज म तपाईँहरूलाई इमोको केही टिप्सको बारेमा बताउन गइरहेको छु। इमोले आजभोलि यस्तो फिचर ल्याएको छ साथीहरू, जसबाट तपाईँहरूले देश विदेशको साथीहरू, नयाँ नयाँ साथीहरू बनाउन सक्नुहुनेछ र इन्टरटेन्मेन्ट र इन्जोय पनि गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूलाई बिगो लाइफको बारेमा त थाहै छ, साथ थाहै छ होला। त्यस्तै इमोले पनि बिगो लाइफ जस्तै फिचर ल्याएको छ साथीहरू। म तपाईँलाई यसको फिचरको बारेमा बताउन गइरहेको छु, ढिलो नगरी इमोलाई यसरी क्लिक गर्छु अनि तपाईँहरूलाई त्यो फिचरको बारेमा बताउँछु साथीहरू। इमोलाई एकचोटि एक्सेप्ट यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ तल थ्री डट देख्न सक्नुहुन्छ, थ्री डटलाई क्लिक गर्नुहोला। थ्री डटलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङ पछि क्रिएट द ग्रुप भन्ने देख्न सक्नुहुन्छ। त्यसपछि यता लाइभ देख्न सक्नुहुन्छ साथीहरू, लाइभलाई यसरी एकचोटि क्लिक गर्नुहोला अनि तपाईँले यस्तै अब देख्न सक्नुहुन्छ बिगो लाइभ जस्तै। तपाईँले यता लाइभको आइकन आए जस्तो वा केही आए जस्तो यता तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यता यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्डियाको झन्डा छ, यता अर्को देशको झन्डा छ साथीहरू, फिलिपिनको झन्डा छ। यिनीहरू कुन देशको साथीहरू भने कुन देशको मान्छे लाइभ आइरहेको छ तिनीहरूको देखाइरहेको छ। त्यसै गरी स्क्रोल डाउन गर्दै म तपाईँहरूलाई यहाँ तल देखाउन गइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ तपाईँले यहाँ सुरुमा देख्नुहोला रोमिना भन्ने, 198 भ्युअर छन् साथीहरू, यसमा 198 जनाले हेरिरहेछन्। तपाईँले यसको भिडियो हेर्नको लागि तपाईँले सिम्पली यहाँ टच गर्न गरिसकेपछि यहाँ तपाईँले लाइभ देख्न सक्नुहुन्छ साथीहरू। यसबाट तपाईँले च्याट पनि गर्न सक्नुहुन्छ, म गरिदिन्छु। त्यसै गरी तपाईँले सुन्दर आचार्य जो अहिले इन्डियामा हुनुहुन्छ, उहाँको 8 भ्युअर छ अहिले, उहाँलाई हेरौँ हामी। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँलाई अब त्यो पनि लिनुहरू। त्यसै गरी तपाईँले मनपसन्दको आफ्नो साथीहरू बनाउन सक्नुहुन्छ र नयाँ नयाँ साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ, नयाँ नयाँ साथीहरूसँग फ्रेन्डसिप गर्न सक्नुहुन्छ। यहाँ नेपालको साथीहरू पनि आइराख्नुहुन्छ बेला बेलामा साथीहरू। यसरी तपाईँले आफ्नो एक्लोपनलाई सजिलै दूर गर्न सक्नुहुन्छ, जस्तो यहाँ हामी हेर्छौँ यहाँ अन्जनाजीलाई, यहाँ नेपालको हुनुहुन्छ, यहाँलाई 100 जनाले हेरिराख्नु भएको छ, यहाँ तपाईँहरूले हेर्नु होला यसलाई मुख्य। म्यासेज पठाउनुको लागि यो म्यासेजमा लेखेर पठाइसकेपछि आए जानुहुन्छ यहाँ जोइन गर्नुको लागि, यहाँ गेस्ट जोइनिङ छ यतापट्टि हुन्छ, गेस्ट जोइनिङमा सिम्पली क्लिक गर्नु होला। सिम्पली क्लिक गरिसकेपछि साथीहरू यता जोइनको अप्सन आउँछ, यता जोइनको त्यसरी जोइन गर्नुभयो भने जोइन भइसक्नु भएको छ साथीहरू। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ कतिजना जोइन गराउनु भएको छ साथीहरू। आज तपाईँहरूलाई सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नु होला। आजको लागि यति नै, भेट्नेछौँ फेरि नयाँ भिडियोमा। जय नेपाल।